सयौं थुङ्गामा त एउटै थुङ्गा मात्रै फुलेको छ। अरू थुङ्गा त चाहिँ त्यो ओझेलमा चाहिँ वनमाराले चाहिँ च्यापेर चाहिँ मारेको चाहिँ त्यो पानी नपाएर मराए जस्तो छ। तर उनीहरूलाई चाहिँ अब खण्डित गर्दाखेरि अब नुवाकोटमा चुनाव लिएर त अर्जुन नरसिंह केसी जितेर आउने भयो, अनि सिन्धुपाल्चोकमा चुनाव गर्दाखेरि पशुपति शमशेर जितेर आउने भयो, अनि काभ्रेमा तामाङको गाउँमा चुनाव गर्दा राजेन्द्र खरेल जितेर आउने भयो होइन। अब मकवानपुरमा चाहिँ चुनाव गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कमल थापा जितेर आउने भयो, अनि धादिङमा जुन चुनाव गर्दा राजेन्द्र पाण्डे जितेर आउने भयो। 1945मा सर एडमन्ड हिलरी र तेन्जिङले हिमाल चढ्दासम्म नाम्ची बजारका मान्छेहरूले आफ्नो घरको चाहिँ तिरोहरू चाहिँ खाममा उता चाहिँ तिब्बतमा गएर चाहिँ तिङ्ग्रीमा गएर चाहिँ बुझाउँथ्यो भन्ने चाहिँ त्यहाँका बुढापाकाले भन्छन्। हाम्रो शेर्पाको नाम 7 दिनमा प्रत्येक दिन बारको नाम हुन्छ, जस्तै बुधबारलाई हामी लाक्पा भन्छौँ। अब लाक्पा भनेपछि केटा भयो भने केटी भयो भने यो मान्छे बुधबार जन्मेको भनेर भन्छ। बिचको मिडल नेम चाहिँ हाम्रो लिङ्ग छुटाउँछ। केटा हो भने लाक्पा नुर्बु भनेपछि त्यो केटा भयो, बुधबार जन्मेको केटा भयो। लाक्पा ढोमा भनेपछि त्यो चाहिँ बुधबार जन्मेको केटी भयो। हाम्रो थरसँग कुनै मतलब नै हुँदैन। त्यहाँ नजिकको छ त्यही जाति समुदायको नाम लेख्छौँ भनेर चाहिँ कतिजना चाहिँ अब रस्वती र कतिजना शेर्पाले तामाङ पनि लेख्न लगाए होइन। पश्चिमतिर चाहिँ लमजुङको छेउछाउ बस्नेहरू त्यहाँको चाहिँ गुरुङ गरेर अब मुस्ताङको चाहिँ भोटे राजालाई विष्ट भण्डारीकरण गरेर विष्ट भनेर लेखिदियो होइन। अब तेन्जिङले हिमाल चढ्यो। अब तेन्जिङ भनेको रामेछापको तेन्जिङ हो कि दोलखाको तेन्जिङ हो कि कहाँको तेन्जिङ भन्दा हुनु पर्यो। त्यति बेला मान्छेहरूले आफ्नो ठेट ठाउँ पनि बताउँथ्यो कि पूर्वेली पश्चिमेली होइन, उत्तर दक्षिणका मान्छेहरू हामी भन्थ्यौँ होइन। नागरिकता वितरण गर्नु र भोटेबाट नामबाट होइन, अलिकति त्यसो गर्दा टिबेटन नजिक हुन्छ, टिबेटनले नागरिकता लिन सजिलो हुन्छ भने चाहिँ उसलाई चाहिँ त्यो घटाउनको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो शेर्पा थर चाहिँ लेख्न बाध्य बनायो। भनेपछि यो सम्पूर्ण घटनाक्रमलाई हेर्दाखेरि हामी के अहिले देख्दैछौँ भने इतिहासमा शेर्पा जातिको आफ्नै एउटा राज्य थियो। शेर्पाले मान्ने बौद्ध धर्महरूलाई चाहिँ राज्यले जुन प्रकारको चाहिँ संरक्षण हिन्दू धर्ममाथि त्यस्तो खालको संरक्षण उसको पनि हुनु पर्यो होइन। नमस्कार दर्शक महानुभावहरू, आजको बसाइमा हामीहरूसँग एकजना अतिथि हुनुहुन्छ अनि उहाँलाई मैले परिचय दिइरहनु आवश्यकता छैन, किनकि जनमानसमा उहाँको अनुहार निकै नै परिचित हुनुहुन्छ। उहाँ समाजसेवामा विगतको लामो समयदेखि निरन्तर रूपमा दबिएका अनि तल दबाइएका जातिहरूको उत्थान गर्नको लागि र पिछडिएका ठाउँहरूलाई प्रमोट गर्दै अनि मानव कल्याणको लागि सेवामा तत्पर रहनुभएको अतिथिगण हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई स्वागत गर्नेछौँ। उहाँ हुनुहुन्छ आङ्काजी शेर्पाज्यू। आङ्काजी सर, तपाईँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद टसिदाले। तपाईँलाई नयाँ पाना मिडियामा स्वागत भन्न चाहन्छु र साथसाथै यहाँसम्म हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भएको लागि धन्यवाद भन्न चाहन्छु। अनि यी दिनहरूमा म देख्दैछु तपाईँ धेरै यात्रा गर्नुभएको छ अनि मैले अघि अफलाइनमा सोधेँ पनि तपाईँलाई कि तपाईँ थाक्नुहुन्न भनेर, किनकि अस्ति भर्खर तपाईँ भन्दै हुनुहुन्थ्यो ओखलढुङ्गाबाट आउँदैछु भाइ, फेरि म तपाईँको पोस्ट हेर्छु यात्रा गर्नुभएको छ। कस्तो चल्दैछ अचेल तपाईँको दिन? अब उमेरले म 66 पुगेँ। हजुर। अब जिम्मेवारी दिएको छ, अभियन्ताको जिम्मेवारी पाएको छु, पार्टीको जिम्मेवारी पाएको छु। अघि तपाईँले भन्नुभयो के अरे परिचय उसमा नै इन्ट्रोमा नै उत्पीडित जातिहरू चेतनशील बनाउन उसको चेतनाको बिर्को खोल्नुपर्ने अवस्था छ। उसको चेतनाको बिर्कोमाथि राजनीतिक अवसरले छोपिएको छ, उसको चेतनाको बिर्को अशिक्षाले छोपिरहेछ, उसको चेतनाको बिर्को चाहिँ नि त्रास प्रलोभनमा फसिरहेछ। त्यही कारण ती चेतनाको बिर्कोहरू जुन छोपिएको बिर्कोहरू उखाल्दै चेतनशील बनाउँदै आफ्नो अधिकारको लागि चाहिँ जुझारु बनाउनका लागि लाग्दा र उहाँहरूले जुन प्रकारको रुचि देखाउँदाखेरि त्यो आफ्नो थकान पनि एक प्रकारको चाहिँ महसुस नहुने क्षणमा पुग्दो रहेछ। भनेपछि तपाईँ अहिले सेवामा नै लागि पुर्नु भएको छ उत्थानको लागि। यो चाहिँ हाम्रो लागि धेरै खुसीको कुरा हो। नेपालमा यस्ता धेरै जात जाति छन्, दबिएका छन्। हजुर, तपाईँले भनिहाल्नुभयो हरेक कुराले दबाइएको छ, उनीहरूलाई उठाउनु आवश्यकता छ। अनि यी भयो तपाईँको राजनीतिक एउटा जीवन तपाईँ जुन जिरहनु भएको छ। पारिवारिक जीवन कस्तो बिताइरहनु भएको छ? पारिवारिक जीवन मेरो श्रीमती, 2टा छोरा छन् होइन। हाम्रो अब पेसागत रूपमा म 14 वर्ष चाहिँ शिक्षक काम गरेर हङकङ बुढाई नेपालमा करिबन 14 वर्ष शिक्षक पेसा गरेर अवकाश प्राप्त भएको हुँ र अहिले चाहिँ त्यही शिक्षक पेसाबाट कमाएका सम्पत्ति खर्चेर चाहिँ बाँकी जीवन व्यतीत गर्ने काम मैले गरिरहेको छु। धेरै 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 खुसीको कुरा। तपाईँले यति लामो वर्ष शिक्षामा बिताउनु भयो। मान्छेको शिक्षा चाहिँ के भन्छ, एउटा आँखा हो मान्छेको लागि, उज्यालो ज्योति हो। धन्यवाद छ तपाईँलाई। र अब हामी कुरा गरौँ एकैछिन। तपाईँ आफै पनि शेर्पा
होइन मलाई त्यति राम्रोसँग ज्ञान छैन शेर्पा जातिको बारेमा जस्तो कि तामाङको भित्रमा सब अरू थरहरू पनि हुन्छन् के शेर्पामा त्यस्तो केही छ तपाईँको छ शेर्पा अब के अरे यहाँका आदिवासी जनजाति जो हिमाली क्षेत्रमा बसोबास गर्छन् पूर्व ताप्लेजुङदेखि लिएर पश्चिममा चाहिँ यहाँ रसुवा समनको भूभाग हिमाली क्षेत्रहरूमा शेर्पाहरू बस्दछन् शेर्पाहरू मूलतः चाहिँ 4वटा प्रमुख थर हुन्छन् त्यसमध्येमा फेरि विभिन्न उपथरहरू हुन्छन् र स्वाङ्गेबाई नहुनेमा लामा र च्यावा भन्ने 2 थर हुन्छ उसका चाहिँ स्वाङ्गेबाई हुन्न अर्को चाहिँ थिमी र चाहिँ अरू चाहिँ मिग्याकहरूको चाहिँ नि धेरै स्वाङ्गेबाईहरू हुने गर्छन् र शेर्पाहरू अब तपाईँलाई थाहा छ पूर्वकालदेखि नै तिब्बतमा चाहिँ व्यापार हुँदाखेरि भोट र चाहिँ गोर्खा राज्यको बिचको चाहिँ व्यापार केन्द्रको चाहिँ मूल व्यापारिक चाहिँ शेर्पाहरू र पूर्व टिबेटनहरू गनिन्छ र हाम्रो भाषा धर्म संस्कृतिहरू धेरै चाहिँ टिबेटनहरूसँग हाम्रो चाहिँ त्यसको रुट चाहिँ त्यहाँ जोडिन आउँछ बुद्ध धर्म एउटै हो भाषा पनि हाम्रो चाहिँ अधिकांश त होइन जस 50% चाहिँ हाम्रो रुट मदर जस यसको यो शेर्पा भाषाको चाहिँ एउटा रुट चाहिँ टिबेटन भाषा फरक पर्दैन ओके अहिले अब कुरा गर्दै गर्दाखेरि शेर्पा जातिको तपाईँले भन्नुभयो कि पूर्वदेखि पश्चिमसम्म फैलिएर हिमाली भेगमा बसोबास गरेका छन् होइन यकिनन तपाईँ भन्न सक्नुहुन्छ कि अहिले शेर्पा जाति अहिले पछिल्लो समयमा चाहिँ बाहुल्यताको आधारमा कुन चाहिँ ठाउँमा चाहिँ धेरै शेर्पा जातिहरू बसोबास गर्ने गरेको छ शेर्पाहरूको राम्रो बाहुल्यता भएको जिल्ला चाहिँ सोलुखुम्बु रामेछाप दोलखा हजुर केही अंश सिन्धुपाल्चोक यो क्षेत्रहरू चाहिँ शेर्पाको बाहुल्यता रहेको जिल्लाहरूमा पर्छ र नेपालभन्दा बाहिर पनि छन् नेपालभन्दा बाहिर त अब तपाईँ अघि भन्नुभयो सिक्किममा छ दार्जिलिङमा छ होइन भुटान अमेरिकामा छ इभन लन्डनमा अहिले माइग्रेट जुन भएको छ त्यो अवसरमा धेरैजना देशहरूमा शेर्पाहरू छन् अहिले पछिल्लोपल्ट जुन चाहिँ अब ग्लोबलाइजेसनको कारणले गर्दाखेरि पछिल्लोपल्ट माइग्रेट भएर जानेहरू त धेरै नै छ त्यो चाहिँ विश्वभरि नै फैलिएर बसेका छन् तर संस्कृतिको हिसाबमा एज अ कम्युनिटी होइन समुदायकै हिसाबमा इस्टाब्लिस भएका ठाउँहरू छन् त नेपालभन्दा बाहिर जस्तो कि भुटानमा छ सिक्किममा छ यी बाहेक अन्त कतै अब अमेरिकामा पनि एक प्रकारको चाहिँ नि अहिले शेर्पाहरू आफ्नो धर्म संस्कृतिप्रति चाहिँ एकदम सचेत भएका छन् अमेरिका जस्तो महँगो ठाउँमा चाहिँ त्यहाँ गुम्बा निर्माण गरिएको छ त्यहाँ चाहिँ बुद्ध धर्मसँग सम्बन्धित मुख्य चाडहरू बुद्ध जयन्ती होइन गुरु पद्म सम्भवको चाहिँ के अरे शिक्षाको उस दिन होइन अनि त्यसबाहेक अन्य विभिन्न चाहिँ लोसार लप्सो पूजाहरू नित्य चाहिँ जुन शेर्पा समुदायको चाहिँ धर्म संस्कृतिसँग जोडिएका चाहिँ चाडपर्वहरू त्यहाँ चाहिँ नियमित रूपमा सामूहिक रूपमा चाहिँ मनाउने गरेको पाइन्छ ओके अनि अहिले पछिल्लो समयमा यदि हामी अहिलेको अवस्थाको कुरा गर्ने हो भने तपाईँ आफ्नो कम्युनिटीलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ जस्तो कि नेपालको राजनीतिक स्तरमा र आर्थिक स्तरमा तपाईँ शेर्पा जाति कहाँ उभिएको देख्नुहुन्छ अवसरको हिसाबमा अब नेपाललाई चिनाउने एउटा पर्यायवाची नेपाल भन्दाखेरि विदेशीले चिन्दैनन् शेर्पा ल्यान्ड भन्यो भने चाहिँ विदेशीले चिन्छ र यसरी नेपालको पहिचान बोकेको शेर्पाहरू हिजो राणाकालदेखि अहिले चाहिँ गणतन्त्रको युगसम्म पनि पहिचानबिन अवस्थामा उनीहरू बसेका छन् उसका धर्म भाषा संस्कृतिहरू र विशेष उसको चाहिँ बुद्ध भूमिमा बौद्ध मार्गी भएको नाताले बुद्ध जन्मेको भूमिमा बौद्ध धर्मप्रतिको उपहास यो उहाँहरूको लागि हामी शेर्पाको लागि एउटा ठुलो पीडादायी विषय हो र अब हेर्दाखेरि पनि अब धार्मिक रूपले चाहिँ हिन्दू धर्ममाथि अथवा हिन्दूको मठ मन्दिरमाथि संस्कृत विश्वविद्यालय खोल्न राज्यले अरबौँको लगानी गर्छन् अब चाहिँ पशुपतिमा नै सुन चाहिँ कति करोडको सुन चढाउँछन् अब त्यो विश्व सम्पदा सूचीमा चाहिँ परेका चाहिँ बौद्धनाथ स्तूपा चाहिँ भूकम्पले भत्काउँदाखेरि त्यहाँ राज्यबाट 100 लगानी भएन अन्ततगत चाहिँ बौद्ध मार्गी देशहरूको सहयोगमा चाहिँ सम्भवतः नेपालमा भूकम्पपछि चाहिँ पुरातात्विक महत्त्व बोकेको के अरे स्थलको निर्माण भएको त्यो पहिलो चाहिँ उसो स्थल हो त्यस कारणले चाहिँ एक प्रकारको हाम्रो अवस्था हामी विदेशमा नेपालको पहिचान भएको हामी शेर्पा समुदाय हाम्रै देशमा अहिले एक प्रकारको पहिचानविहीन अवस्थामा राजनीतिक रूपले पहिचानविहीन अवस्थामा आर्थिक रूपले पहिचानविहीन अवस्थामा भाषिक रूपले पहिचानविहीन अवस्थामा हामी बसेकै चाहिँ गाउँपालिकामा शेर्पाको बाहुल्यता भएको गाउँपालिका खुम्बु पासाङ लमु भनेको शेर्पाको बाहुल्यता भएको ठाउँ त्यहाँ चाहिँ के भन्छ
सरकारी कामकाजको भाषा शेर्पा हुन्न। दुधकुण्ड नगरपालिका होइन, यस्ता धेरैजना नगरपालिका छन् जहाँ शेर्पाको बाहुल्यता छ। त्यो ठाउँहरूमा शेर्पाको भाषा धर्म संस्कृतिप्रति राज्य उदासीन देख्दाखेरि हामीलाई निश्चित रूपमा त्यो हाम्रो लागि निराशाजनक एउटा अवस्था हो। भनेपछि तपाईँले समग्रमा अहिले कुरा गर्दाखेरि शेर्पा जाति पछि परेको देख्नुहुन्छ होइन? व्यक्तिगत रूपमा शेर्पाहरू अगाडि होलान्, उद्यमशील छन्। आर्थिक उपार्जनको सन्दर्भमा आरोहणबाट अनि विभिन्न चाहिँ पेसा व्यवसायबाट आफ्नो आर्थिक अवस्थालाई अन्य जाति समुदाय, नेपालमा भएका अन्य जाति समुदायको तुलनामा धेरै तल्लो अवस्थामा चाहिँ होइन। तर पनि राज्यको नीति निर्माण नीतिको दायराभित्र शेर्पाहरू नपर्दाखेरि चाहिँ कता कता एक प्रकारको दुखेसो चाहिँ हाम्रो हुन्छ। त्यो पनि अहिले जस्तो कि हामीले आर्थिक र राजनीतिक कुरा गर्दा गर्दै पनि जस्तो कि शेर्पा भन्ने बित्तिकै हामीलाई के लाग्छ भने जो चाहिँ अब जसले शेर्पा जातिले राम्रोसँग चिनेको छैन होइन, इभन विदेशीहरूको कुरा गरौँ, शेर्पा भन्ने बित्तिकै हामीलाई के आउँछ, हिमालको झलको आउँछ होइन। हिमाल आरोहण गर्ने पर्वत आरोहीहरू भनेर चिनिन्छ र सगरमाथा अथवा कुनै पनि हिमाल आरोहण गर्दाखेरि शेर्पा गाइड बेगर जाँदैनन् मान्छेहरू। सँगसँगै आरोहण गरेको मान्छेको ठुलो इज्जत हुन्छ, नाम हुन्छ, प्रचार हुन्छ होइन, उसको लागि एउटा छुट्टै निष्ठा हुन्छ, आदर हुन्छ। तर त्यो सँगसँगै चढेको शेर्पाको चाहिँ हामी सिर्फ शेर्पा मात्रै सुन्छौँ होइन। यसमा तपाईँलाई कस्तो लाग्छ? अब विडम्बना हो के अरे विश्वका एकदम अग्लो चाहिँ शिखर हामी चोमोलोङमा भन्छौँ। सगरमाथा त्यो संस्कृत भाषाबाट त्यो फेरि पनि हाम्रो पहिचानलाई मेटाउने प्रयोग गरेर हाम्रो शेर्पा भाषामा त्यो चोमोलोङमा छ। चोमोलोङमा माथि पहिलो मानव पाइला टेक्ने तेन्जिङ नोर्गे शेर्पा जो आफै शेर्पा समुदायको हुन्। र नेपाल राष्ट्रले के गर्व गर्नुपर्थ्यो भने हाम्रो नेपालीले हिलरी र तेन्जिङ नोर्गेले पहिलो चाहिँ नि तेन्जिङ नोर्गेले माथि टेकेको। किन भन्दाखेरि पथ प्रदर्शक बनेपछि त विदेशीभन्दा अगाडि त बाटो देखाउने मान्छे हुन्छ। त्यो सामान्य एउटा बच्चाले पनि अनुमान गर्न सक्छ कि हिलरीले तेन्जिङ नोर्गेमा कसले टेक्यो भन्दाखेरि अब अभियसली चाहिँ तेन्जिङ नोर्गेले टेक्यो। यद्यपि तेन्जिङ नोर्गेले चाहिँ हिलरीको अपमान गर्न चाहेनन्, हामी दुईटाले सँगै टेक्यौँ भने त्यो उहाँको महानताको कुरा हो। त यसरी मानव समुदायबाट सर्वोच्च शिखरमा पाइला टेक्ने पहिलो नेपाली हुँदै पनि शेर्पा भएको नाताले उहाँले विदेश भ्रमणमा जाँदाको लागि नेपाल सरकारसँग पासपोर्ट माग्दाखेरि उसलाई नागरिकता पनि दिएन, पासपोर्ट पनि दिएन। र तेन्जिङ शेर्पालाई बाध्य भएर चाहिँ भारतमा गएर जवाहरलाल नेहरूले उसलाई नेपालको चाहिँ इन्डियाको नागरिकता दिएर इन्डियन पासपोर्टबाट उसले विश्व भ्रमण गर्यो। यो शेर्पा माथि नस्लवादी राज्य सत्ताले गरेको एउटा ठुलो अपमान। एउटा अहिले चाहिँ हाम्रो तेन्जिङ शेर्पाले भने चाहिँ हाम्रो धर्मराज थापाले गीत गाएको छ, के आधारमा हाम्रो भने नागरिकता दिएको छैन। उसका चाहिँ के अरे दार्जिलिङमा उसका चाहिँ भारत सरकारले ठुला सङ्ग्रहालय बनाएको छ होइन, उसका जीवनी त्यहाँ चाहिँ अंकित छन् कि जब नेपालको भूमिमा जन्मेको तेन्जिङ नोर्गेको यहाँ चाहिँ उसको स्मरणमा अहिले बल्ल बल्ल चाहिँ एउटा एयरपोर्टको नाम चाहिँ तेन्जिङ हिलरी चाहिँ नि एयरपोर्ट भनेर राख्छ। अन्यथा कुन चाहिँ चिजको नाम चाहिँ तेन्जिङबाट चाहिँ राखिएको छ। त्यो भनेको चाहिँ शेर्पा समुदायमाथि राज्यले गर्ने विभेदको कुरा हो। अब मेरो पोइन्ट चाहिँ के हो भने जस्तो कि एउटा शेर्पा जाति अनि हामी यो विश्वास गर्छौँ कि कुनै पनि जाति कसैको अन्डरमा आउनु अगाडि होइन, कुनै पनि विदेशी शक्ति अथवा कसैको तल पर्नु अगाडि आफैमा एउटा राज्य, आफैमा स्वाधीनता भएको समुदायहरू हुन् होइन, हरेक जातिहरू। र अहिले पछिल्लो समयमा शेर्पा भन्ने बित्तिकै हिमालमै मात्र किन सीमित राखियो त? के उसको पहिचान, उसको राजनीतिक अधिकारहरू सबै कुरा चाहिँ के सिर्फ हिमालसँग मात्र जोडिएको हो र? यो नहुनु पर्ने मलाई लाग्छ, यो होइन। तपाईँलाई कसरी यसमा म तपाईँलाई रोकेँ अलिकति मलाई इतिहासको कुरा बताइदिनुहोस् कि शेर्पा जातिको एउटा उदय कसरी हुन आयो होइन? तपाईँहरूको आफ्नो इतिहास होला जहाँ चाहिँ तपाईँहरू आफै र आफ्नै समुदायमा चाहिँ राज्य गर्दै बस्नु भएको एउटा समय होला, तर त्यो समय खोसियो जसको कारणले गर्दाखेरि आज यो एउटा विभेदमा हामी जिउन परेको छ होइन, यो एउटा थिचोमिचो हामी परेका छौँ। मलाई त्यता चाहिँ अलिकति डोराउन सक्नुहुन्छ, अलिकति प्रकाश पारिदिनुहोस्। हामी शेर्पा समुदायको मानव सभ्यताको इतिहास जोड्दाखेरि हाम्रो चाहिँ सिन्धु घाटीको सभ्यतासँग भन्दा पनि बढी मङ्गोलको चाहिँ सभ्यताबाट चाहिँ हामी आएको हो कि भन्ने एक प्रकारको विश्लेषकहरू बनाएछ। यद्यपि केही आलोचकहरू
पहिला शेर्पाको चाहिँ उद्गम चाहिँ सिन्धु घाटीको सभ्यतासँग जोडेको हो। पछि मङ्गोल भएपछि त्यहाँबाट पनि कुरा उठेको, अन्यथा यसको चाहिँ मूल उत्पत्ति थलो भनेको सिन्धु घाटीकै मानव सभ्यतासँग जोडेको छ भन्ने एक थरीको चाहिँ अनुसन्धानकर्ता अथवा समाजशास्त्रीहरूको भनाइ छ। यद्यपि बहुसङ्ख्यक मान्छेले हाम्रो सभ्यता चाहिँ मङ्गोलियन सभ्यतासँग जोडेको छ भन्ने कुरामा हाम्रो कुनै दुविधा छैन। अब शेर्पाहरू परपूर्वकालमा जसरी सम्पूर्ण मानव समुदायहरू एउटा स्वतन्त्र आफ्ना चाहिँ थाथलोमा बस्थे, शेर्पाहरूको पनि थाथलो अहिलेको वर्तमान भोटको खामदेखि अहिलेको नेपालको वर्तमान अहिले हामी बसेको चाहिँ हिमाली जिल्लासम्म हुन्। त्यति बेला मानिसहरूको एउटा स्थायी बसोबास हुन्न थिए। एउटा मानिसहरू सबै एउटा फिरन्ते जीवन मौसम अनुसार चाहिँ आफ्नो चाहिँ बसाइ गर्दै जाने। जाडो भएपछि मान्छे चाहिँ उँधो अलिकति तल न्यानो भागमा आउने, जुन अहिलेको हाम्रो चाहिँ हिमाली भूभागसम्म हामी आउँथ्यौँ। र चाहिँ जब चाहिँ बर्खा लाग्यो गर्मीबाटै हामी चाहिँ चौरी लिएर चाहिँ नि माथि चाहिँ अहिलेको हाम्रो चाहिँ तिब्बतको चाहिँ खामसम्म जाने। कालान्तरमा गोर्खा राज्य र चाहिँ भोट राज्यको बारे बिचमा धेरै लडाइँहरू भए र रसुवागढीको सन्धिमा तत्कालीन राजा पृथ्वीनारायण शाह र भोट राजाहरूको बिचमा पानी डोलो सन्धि भनेको चाहिँ हिमालको टुप्पोबाट पानी एक मुठी पानी खसाउँदाखेरि उत्तर बगे भोट राज्यको हुने, दक्षिण बगे चाहिँ नि गोर्खा राज्यको हुने। त्यो सन्धि किन गर्नु पर्यो भन्दाखेरि त्यो हिमाली क्षेत्रहरू असाध्यै विकट क्षेत्र, कुनै पनि शक्तिले त्यहाँ चाहिँ आफ्नो झन्डा गाडेर आफ्नो सैनिक राखेर सदाभरिको लागि स्वामित्व ग्रहण गर्न सक्ने। अब हिउँ जाने हुने बेलामा सबैजना त्यहाँबाट भागेर अन्त जाने, बर्खा लाग्यो सबैजना चाहिँ जो पहिला पुग्छ उसले मेरो भूभाग भनेर झन्डा गाड्दै विवाद हुने भएपछि उनी एउटा स्थायित्वको लागि चाहिँ दुईवटा देशको बिचमा सन्धि भयो पानी डोलो सन्धि अनुसार। हामी चाहिँ हाम्रो चाहिँ हिउँदमा चाहिँ के अरे बर्खामा माथि जाने खामदेखि लिएर तल्लो चाहिँ हिउँदमा आउने भूभाग चाहिँ ठ्याक्क गन्यौला छिनेको जस्तो गरेर चाहिँ सन्धि हुँदाखेरि हाम्रो भूभागहरू दुई भागमा टुक्रे। एउटा टाउको भोटमा गए, पुच्छर हामी यहाँ भए। जस्तै तपाईँलाई महाकालीमा भएको चाहिँ ब्यासी यो सुगौली सन्धि गर्दाखेरि त्यहाँ जन्दै 18-19वटा चाहिँ गाउँ थियो। त्यसमध्येमा सुगौली सन्धिमा आदि गाउँ भारतमा परे, आदि गाउँ यता परे। यद्यपि त्यहाँको जीवन पद्धतिहरू मिल्दछ। त्यही कारणले हामीहरू चाहिँ के अरे आफ्नो आदिभूमिसहित चाहिँ खण्डित भएर आएका जाति समुदाय हौँ। मानिस धेरैले हामी चाहिँ तिब्बतबाट चाहिँ माइग्रेट भएका भन्छन्, त्यो होइन। हाम्रो भूभाग होइन तिब्बतमा पनि छ र यहाँ के अरे अहिलेको नेपालमा पनि छ। त्यो सन्धिको कारण हाम्रा भूभागहरू टुक्रेका हुन्। र अब हामी हिमाली क्षेत्रमा किन भन्दाखेरि हाम्रो शारीरिक बनावट नै जस्तै फोक्सो, शेर्पाको फोक्सोहरू अन्य मानव समुदायको भन्दा धेरै ठुलो हुन्छ। यो अध्ययनले प्रमाणित गरेको हो। हामी बिना अक्सिजन सगरमाथा चढ्न सक्छौँ। हाम्रा चाहिँ के अरे चाहिँ सगरमाथा पग्लिँदैछ। यो ग्लोबल वार्मिङले गर्दाखेरि त्यहाँ नेपालका प्रधानमन्त्रीदेखि सबै क्याबिनेट मिनिस्टर त्यहाँ बैठक बस्दाखेरि 5 मिनट उभिनलाई अक्सिजन लाएर बसिरहने अवस्थामा त्यहाँ 5-6 वर्षको बच्चाहरू खाली खुट्टा फुटबल खेलिरहेका हामीले देखेका थियौँ। त्यो भनेको मतलब बाई बर्थ उनीहरू त्यो क्लाइमेटको लागि बनाएको। उसको चाहिँ हिँडाइहरू, उसका लवाइहरू, उसका खाना, उसको पोसाक, यी सबै चिजहरू चाहिँ त्यहाँको हावापानी सुहाउँदो। र हाम्रो लागि निश्चित रूपमा चाहिँ सोलुबाट चाहिँ हामीलाई चाहिँ नेपालगञ्ज आउनु पर्यो भने त्यो हाम्रो लागि ठुलो कठिन। मलाई नै थाहा छ, हामी काठमाडौँमा आउँदाखेरि मच्छरले टोक्दाखेरि यो गालहरू यस्तो एकदम सुनिएको होइन, त्यो मलाई अनुभव छ। किनभने हाम्रो गाउँ हिमाली क्षेत्रमा त्यस्तो कीटाणुहरूले टोक्ने पनि छैन, त्यस्तो बिगालो पनि छैन। त्यही कारण शेर्पाहरूको चाहिँ त्यो शारीरिक बनावट होइन हिमाली क्षेत्रसँग त्यसको चाहिँ प्राकृतिक जीवसँग जुन अनुनासिक सम्बन्ध छ, त्यसले गर्दा पनि शेर्पाहरू चाहिँ नर्मली इभन अहिले चाहिँ जहाँ मैले जुन जिल्लामा शेर्पाहरू वासस्थान बसेका छन् त्यसको तल्लो चाहिँ धान उम्रिने ठाउँमा अन्य जाति समुदाय, त्यसपछि माथि चाहिँ त्यसपछि एक फरक र शेर्पा अधिकांश शेर्पाहरू अलिकति माथि जो टप चाहिँ टाकुराको छेउमा जहाँ आलु र मकै भए केही पनि फल्दैन त्यो ठाउँमा चाहिँ बसोबास गरेको पाउँछ। र उनीहरूलाई अवसर नै पायो भने पनि उनीहरू त्यो चाहिँ अनकन्टार त्यो असाध्य भनौँ न अलिकति आफूलाई असहज हुने त्यो वातावरण भएको ठाउँमा चाहिँ बसेको चाहिँ कमै मात्र पाइन्छ। यो कुरा गर्दै गर्दा जुन सन्धि भयो त्यसले गर्दाखेरि तपाईँको भूभागलाई चाहिँ बाँड्ने काम गरियो। त्योभन्दा अलिकति अगाडिको कुरा म जोड्न चाहन्छु। त्योभन्दा अलिकति अगाडि जस्तो कि पूर्ण रूपमा शेर्पा जातिहरू चाहिँ यता अब नेपालको अब गोर्खा राज्यको अधीनमा आउनु अगाडि
त्यहाँ पनि एउटा सोसल स्ट्रक्चर थियो होला जुन सोसल स्ट्रक्चरले चाहिँ सम्पूर्ण शेर्पा जातिलाई चाहिँ गभर्न गर्ने चलाउने शासन गर्ने। खाम हाम्रो शेर्पाहरूको राज्य हो, खाम राज्य तिब्बतको खाम क्षेत्र शेर्पाहरूको चाहिँ के अरे राज्य हो होइन, त्यसमा कुनै विवादै छैन। त्यो अहिले पनि प्रमाणित गर्न सक्छ होइन। अहिले पनि हाम्रो शेर्पाका चाहिँ पुर्खाजहरू त्यहाँ अब हामीसँग मिल्दोजुल्दो मान्छे त्यहाँ पनि छ होइन। त्यसबाहेक चाइनाका अरू भूभागमा पनि अहिले एउटा चाहिँ चाइनिज एन्थ्रोपोलोजिस्टले चाहिँ पत्ता लागेको छ कि शेर्पाहरूको जस्तै रहनसहन भएको, धर्म संस्कृति भएको, एउटै खालको जुन प्रकारको घर हामीले चाहिँ खुम्बु क्षेत्रमा हामी बनाउँछौँ त्यस्तै खालको घर बनाउने एक प्रकारको समुदाय चाहिँ नि चिनमा छ भन्ने एउटा एन्थ्रोपोलोजिस्टको दाबी छ। र उहाँले चाहिँ त्यो अध्ययन चाहिँ हामीसँग पनि सेयर पनि गर्छ। तर हाम्रो चाहिँ भौगोलिक निरन्तरतालाई हेर्ने हो भने चाहिँ हाम्रो यो अहिलेको वर्तमान नेपाल र चाहिँ नि यो तिब्बतको चाहिँ खाम क्षेत्र चाहिँ त्यो बेलामा हामी आफ्नै चाहिँ पुर्खाहरूले चाहिँ स्वशासन गरेको चाहिँ हाम्रो राज्य थियो। त्यो पछि चाहिँ गोर्खा र चाहिँ भोट राज्यको बिचमा सन्धि भएर चाहिँ भूगोल विभाजन भए तापनि गोर्खा राज्यमा भएका कति शेर्पाहरूले त्यो त माथिल्लो चाहिँ निकायमा र सन्धि भयो, तल्लोको निकायमा त टिभी पनि छैन, के थाहा पनि छैन। यद्यपि उनीहरूले पछि चाहिँ गोर्खा राज्यमा गाभिसकेपछि उसको भूभाग त्यति बेलासम्म पनि उसले आफ्नो घरका तिरहरू 1945मा सर एडमन्ड हिलरी र तेन्जिङले हिमाल चढ्दासम्म नाम्ची बजारका मान्छेहरूले आफ्नो घरको चाहिँ तिरोहरू चाहिँ खाममा उता चाहिँ तिब्बतमा गएर चाहिँ तिङ्ग्रीमा गएर चाहिँ बुझाउँथ्यो भन्ने चाहिँ त्यहाँका बुढापाकाले भन्छन्। अहिले पनि हामीसँग चाहिँ त्यो भोट के अरे चाहिँ राज्य हुँदाखेरि खाम सरकारबाट चाहिँ जारी गरेका चाहिँ ती रसिदहरू ताम्रपत्रहरू अहिले पनि हामीसँग सुरक्षित छ। र पछि चाहिँ अब के अरे एक प्रकारको चाहिँ राजा महेन्द्रलाई के चिन्ता भयो भन्दाखेरि अब यो तिब्बतमा जुन प्रकारको चाइनिजबाट आक्रमण भयो त्यहाँ धेरै टिबेटन शरणार्थीहरू नेपालमा आउँदाखेरि यी शरणार्थीहरूको सङ्ख्या चाहिँ नै त्यो हिमाली क्षेत्रमा जहाँ शेर्पाहरू बसोबास छ। अब त्यो पहिला पनि हामी एउटै भूगोलमा एउटै मान्छे नै हो अनि त धर्म संस्कृति सबै रहनसहन मिल्ने भएर उहाँहरू जहाँ शेर्पाको गाउँमा छ त्यही बसोबास गरेर त्यहीँको खनी खोसेर जीवन यापन गर्दाखेरि नेपाल सरकार ठुलो चिन्ता भयो कि सङ्ख्या एकदम दिन प्रतिदिन बढ्दाखेरि फेरि भोलि चाहिँ भोट राज्यबाट चाहिँ सन्धि गरेर ल्याएको फेरि भोलि चाहिँ त्यस्तै खालको परिस्थिति फेरि उहाँहरू त्यहाँ जाला भन्ने चिन्ता भएपछि नेपालको शेर्पा र भोटका चाहिँ शरणार्थी टिबेटनको बिचमा चाहिँ अन्तर ल्याउनका लागि उहाँले चाहिँ नागरिकता अझै दिने कुरा, त्यति बेला जग्गाको तिरो तिराउने कुरा, तिरो तिर्दा टिबेटनहरूको पनि पछाडि चाहिँ थर हुँदैन। हाम्रो शेर्पाहरूको नाम 7 दिनमा प्रत्येक दिन बारको नाम हुन्छ, जस्तै बुधबारलाई हामी लाक्पा भन्छौँ। अब लाक्पा भनेपछि केटा भयो भने केटी भयो, यो मान्छे बुधबार जन्मेको हुन्छ। बिचको मिडल नेम चाहिँ हाम्रो लिङ्ग छुटाउँछ। केटा हो भने लाक्पा नुर्बु भनेपछि त्यो केटा भयो, बुधबार जन्मेको केटा भयो। लाक्पा ढोमा भनेपछि त्यो चाहिँ बुधबार जन्मेको केटी भयो। हाम्रो थरसँग कुनै मतलब नै हुँदैन। हामी थर पनि लेख्दैन थियो, अहिले पनि टिबेटनहरूमा त्यो चलन थर लेख्ने चलन छैन। तर थर नलेख्दाखेरि त्यति बेलाको चाहिँ तिरो बुझाउँदाखेरि थर बिनाको चाहिँ नाम आउँदाखेरि चाहिँ त्यति बेलाका राणाहरू, त्यति बेला ऊ पनि थियो राणाहरूले होइन, यिनीहरूले एउटा थर दिनुपर्छ, सबै नेपालीको थर हुन्छन्, यिनीहरूलाई चाहिँ एउटा चाहिँ दिनुपर्छ भने त्यति बेला हामीलाई चाहिँ यिनीहरू भोटबाट आएको हुन्, यिनीहरू चाहिँ भोटे भनिदियो भनेर चाहिँ त्यति बेला उनीहरूले हामीलाई भोटेकरण गरेको थियो। र हाम्रो अहिले पनि मेरै बाजेको चाहिँ अंशबन्ध कागजपत्रमा चाहिँ वाङ्गेल भोटेको लेखेको छ। अब मेरो लागि ठुलो नैतिक प्रश्न के हो भन्दाखेरि म भोटेको छोरा शेर्पा कसरी भयो भन्ने प्रश्न उठ्छ। म जस्तो एउटा बुद्धिजीवीले त्यसको चाहिँ चुरो कुरा पत्ता नलाइकन त्यतिकै स्वीकार्ने कुरा पनि भएन। मेरै बाजेले लेखेको कागजातमा मेरो वाङ्गेल भोटेको चाहिँ के अरे नाति भने म लेखेको छ भने अहिले आएर अङ्काजी शेर्पा चाहिँ कसरी भयो भन्ने प्रश्न उठ्दाखेरि चाहिँ पछि चाहिँ त्यो तिरोतिर चाहिँ भोटे भने चाहिँ लेखियो। अनि भोटे भनेर लेख्दाखेरि चाहिँ त्यो मैले अघि नै भने जस्तै गरेर चाहिँ अब उताबाट चाहिँ नागरिकता दिँदाखेरि अब त्यस्तो कुनै प्रमाण पनि नहुने, दौडाहरू गरेर दिने। टिबेटनहरूले पनि धेरै नागरिकता लिन भएको हुनाले चाहिँ उनीहरू चाहिँ भोटे नभन्नु, त्यहाँ नजिकको छ त्यही जाति समुदायको नाम लेख्नु भनेर चाहिँ कतिजना चाहिँ अब रसवती र कतिजना शेर्पाले तामाङ पनि लेख्न लगाए होइन। पश्चिमतिर चाहिँ लमजुङको छेउछाउ बस्नेहरू त्यहाँको चाहिँ गुरुङ गरेर अब मुस्ताङको चाहिँ भोटे राजालाई विष्ट भण्डारीकरण गरेर विष्ट भनेर लेखिदियो होइन। त्यति बेला त्यहाँदेखि नर्गे शेर्पालाई चाहिँ हिमाल चढ्यो र नागरिकता वितरण गर्ने क्रममा चाहिँ ल शेर्पा भनेको खास शाब्दिक अर्थ भनेको पूर्वको मान्छे। त्यति बेला थर नहुने तेन्जिङ भने त शेर्पामा नामै हो। अब तेन्जिङले हिमाल चढ्यो, अब तेन्जिङ भनेको
रामेछापको तेन्जिङ हो कि दोलखाको तेन्जिङ हो कि कहाँको तेन्जिङ भन्दा हुनु पऱ्यो। त्यति बेला मान्छेहरूले आफ्नो ठेट ठाउँ पनि बताउँथ्यो कि पूर्वेली पश्चिमेली होइन उत्तर दक्षिणका मान्छेहरू हामी भन्थ्यौँ होइन। काठमाडौँमा पढ्दा पनि कताबाट हो हामी त पूर्वेली हो भन्थ्यो, त्यो ठ्याक्क जिल्ला ठाउँ बताउँदैन पनि थियो। त्यही कारण त्यति बेला तेन्जिङ नोर्गे चाहिँ यस्तो दार्जिलिङमा चाहिँ उहाँ चाहिँ त्यहाँ चाहिँ ज्यामी कामको लागि त्यहाँ जानुभएको रहेछ। अनि उहाँ चाहिँ त्यही नै चाहिँ के अरे दार्जिलिङबाट चाहिँ एभरेस्ट चढ्ने काममा उहाँ लाग्नु हो। अनि उहाँ चाहिँ पूर्वबाट आएको मान्छे भन्दाखेरि तेन्जिङ शेर्पा भनेको पूर्वको मान्छेले चढ्यो, पूर्वको तेन्जिङले चढ्यो भनेको। पूर्वेली तेन्जिङले चढ्यो भनेपछि धर्मराज थापाले चाहिँ हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरो भन्ने गीत गाइदियो। त्यति बेला राजा महेन्द्रले चाहिँ भोटेहरूलाई चाहिँ नि नागरिकता वितरण गर्नु र भोटेबाट नामबाट होइन अलिकति त्यसो भए टिबेटन नजिक हुन्छ, टिबेटनले नागरिकता लिन सजिलो हुन्छ भने चाहिँ उसले चाहिँ त्यो घटाउनको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो शेर्पा थर चाहिँ लेख्न बाध्य बनायो। भनेपछि यो सम्पूर्ण घटनाक्रमलाई हेर्दाखेरि हामी के अहिले देख्दैछौँ भने इतिहासमा शेर्पा जातिको आफ्नै एउटा राज्य थियो जसलाई हामी आफ्नै राज्य खाम राज्य भन्दछौँ। त्यो खाम राज्यमा हमला भयो, अब चाइनिज इम्पिरियल रुल, जसले गर्दाखेरि अहिले खाम राज्य पनि रहेन होइन, अहिले खाम राज्य छैन। खाम छ तर तिब्बतको चाहिँ क्षेत्रभित्र पऱ्यो हो, तर आफ्नै एउटा राज्य रणनीति छैन अहिले। चीनमा अब चीनको सरकारले ती सबै कुरो लिइसकेको छ र नेपालमा पनि त्यतिखेर अब त्यो भोटमा जुन सन्धि भयो त्यसमा जति तपाईँहरू यता तल हुनुहुन्थ्यो शेर्पा समुदायका मानिसहरू, त्यहाँ अब भागबन्ड गर्दाखेरि तपाईँहरू यता नेपालतिर पर्नुभयो र नेपालमा जति शेर्पा हुनुहुन्छ यहाँको अनि राजनीतिक परिवेशले गर्दाखेरि चाहिँ हाम्रो जात हाम्रो समुदायलाई चाहिँ पछि पार्न खोजेको देखिन्छ होइन। अनि त्यो चाहिँ पछि पारेको हो भन्ने त हामीलाई थाहा भइ नै हाल्यो। अब यो परिवेशमा अहिले अब नेपालमा हामीहरू अब नेपाललाई त विभिन्न नामकरण गरिएको छ होइन। अब के भन्छ 4 जात र 36 वर्ण, यी अनेकन कुराहरू छ हरेक जात जाति। तर एउटा कुरा चाहिँ फ्याक्ट हो, अहिले नेपाल चाहिँ प्लुरलिस्टिक सोसाइटी भएको छ जहाँ चाहिँ बहुभाषा बहुजातीय बहुधार्मिक देश हाम्रो भइसकेको छ। अब यो समयमा तपाईँ एक अब राजनीतिक कर्मी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ एउटा, र त्यति मात्र तपाईँ आफै एक बुद्धिजीवी व्यक्तित्व पनि हुनुहुन्छ। हामीले कसरी अहिले सरकारले कस्तो रणनीति ल्याउँदाखेरि चाहिँ हाम्रा यी सबै जात जातिहरू सँगसँगै शेर्पा जातिको पनि उत्थान गर्नलाई, पहिचानलाई बचाउनलाई र एउटा परिचय निर्माण गर्नलाई चाहिँ कस्तो रणनीति ल्यायो भने चाहिँ यी सबै कुरा चाहिँ समेट्न सक्छ? तपाईँले अघि नै भन्नुभयो कि हाम्रो नेसन एउटा प्लुरलिस्टिक नेसन हो। अब यहाँ जातिको आधारमा बहुजातीय बहुधार्मिक बहुसांस्कृतिक छ। अब त्यसो भनिसकेपछि त्यो प्लुरलिजम चाहिँ कहाँ रिप्रेजेन्ट हुनु पऱ्यो भने त्यो स्टेटमा पनि रिप्रेजेन्ट हुनु पऱ्यो, राइट होइन। सबै जातिको साझा फुलबारी भनिसकेपछि त सिंहदरबारभित्र शेर्पा भाषा बोलेको देखाउनु पऱ्यो। शेर्पाहरू त्यहाँ जाने उसको जाने जनसङ्ख्या आधारमा उसको प्रतित्व त्यहाँ रहनु पऱ्यो होइन। शेर्पाले मान्ने बौद्ध धर्महरूलाई चाहिँ राज्यले जुन प्रकारको जाने संरक्षण हिन्दू धर्ममाथि त्यस्तो खालको संरक्षण उसको पनि हुनु पऱ्यो होइन। त्यही कारण हामीले चाहिँ के भन्छौँ भन्दाखेरि कल्पना चाहिँ हामी बहुजातीय बहुधार्मिक मुलुक पहिले त त्यो भन्न पनि गाह्रो थियो। पञ्चायत कालमा त त्यो पनि स्वीकार्दैन। राष्ट्रिय गान नै राजा महाराजाको गुणगान गाउने बाहेक नेसनलाई रिप्रेजेन्ट गर्ने खालको चाहिँ नेसनल एन्थम पनि थिएन। र प्रजातन्त्र भाली भइसकेपछि अहिले बहुल जाति बहुल भाषा धर्म संस्कृति छन् विशाला सयौँ थुङ्गा फुलका हामी भन्दाखेरि त्यो गीत गाउँदाखेरि हाम्रो मन हाम्रो चाहिँ छाती चाहिँ एकदम गर्वले फुलेर आउँछ। तर फेरि यथार्थमा त्यो गीत गाउँदा चाहिँ त्यो गर्व हुन्छ। फेरि राज्यले हेर्दाखेरि चाहिँ त्यो राज्यमा त फेरि सयौँ थुङ्गा मात्रै एउटै थुङ्गा मात्रै फुलेको छ, अरू थुङ्गा त चाहिँ त्यो ओझेलमा चाहिँ बनमाराले चाहिँ च्यापेर चाहिँ मारेको चाहिँ त्यो पानी नपाएर मराए जस्तो छ। अब हेर्नुहोस् होइन, अब तपाईँ मैले अघि नै भने त्यस कारण हामीले के भनौँ भन्दाखेरि कमसेकम नेपाल बहुजातीय मुलुक हो, बहुधार्मिक अब हाम्रो प्लुरल स्टेट चाहिँ लाई देखाउनको लागि चाहिँ हामीले के भन्यौँ भने कमसेकम होइन एउटा बिरुवा जस्तै बिरुवा नै भनौँ न, एउटा चाहिँ के अरे उत्तिस उम्रिने ठाउँको नाउँ चाहिँ उत्तिस घारी भन्छ। सिस्नु जहाँ उम्रिन्छ त्यो माटोको नाम चाहिँ सिस्नु घारी, सिम उम्रिने ठाउँको नाम चाहिँ सिमघारी भन्छौँ होइन। एउटा बिरुवा त उत्पत्ति जहाँ उम्रिन्छन् त्यो माटोको नाम त्यो बिरुवाबाट नामकरण हुन्छ भने एउटा मानव सभ्यताको उत्पत्ति थलोको त्यो भूगोलको नाम चाहिँ त्यही सभ्यताको आधारमा राखौँ न। त्यो त कुनै एउटा चाहिँ एउटा रेसियल स्टेट त होइन नि।
लिम्बुवान भनेको एउटा चाहिँ सिभिलाइजेसन हो। हिजो परापूर्व कालमा लिम्बू सभ्यता त्यहाँबाट आएको थियो। त्यो लिम्बू सभ्यताभित्र क्षेत्री बाहुन पनि थिए, त्यो लिम्बू सभ्यताभित्र चाहिँ के अरे कामी दमाई पनि थिए अथवा दलितहरू थिए होइन। त्यो लिम्बू सभ्यताभित्र सबै जाति भाषा धर्म अट्छन्। त्यही कारणले चाहिँ हामीले के भने हिजो राजा महेन्द्रले चाहिँ एउटै जाति भाषा धर्म संस्कृति बोल्ने मान्छेलाई एउटै प्रशासनिक इकाइ अथवा एउटै जिल्ला एउटा अञ्चलमा राख्दाखेरि यिनीहरूको बिचमा भावना एकता बढ्छ, यिनीहरू सङ्गठित हुन्छ, यिनीहरू शक्तिशाली भएर फेरि राज्यमा विद्रोह गर्छ भन्ने चिन्ताले उनीहरूको सङ्ख्यालाई अल्पसङ्ख्यक बनाउनको लागि उनीहरूको चाहिँ घना बस्तीलाई चाहिँ जानी चाहिँ 75 जिल्लामा खण्डित गरे। लिम्बूहरू चाहिँ 8-9वटा जिल्लामा खण्डित गरे। काठमाडौँ वरिपरिका तामाङहरूको चाहिँ त्यो बस्तीलाई एउटै अञ्चल एउटै प्रदेश एउटै प्रशासनिक इकाइमा राखिदिएको भए त विकासको हिसाबले पनि सम्बोधन गर्न सजिलो हुन्थ्यो नि। तर उनीहरूलाई चाहिँ अब खण्डित गर्दाखेरि अब नुवाकोटमा चुनाव लिएर त अर्जुन नरसिंह केसी जितेर आउने भयो, अनि सिन्धुपाल्चोकमा चुनाव गर्दाखेरि पशुपति शमशेर जितेर आउने भयो, अनि काभ्रेमा तामाङको गाउँमा चुनाव गर्दा राजेन्द्र खरेल जितेर आउने भयो होइन। अब मकवानपुरमा चाहिँ चुनाव गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कमल थापा जितेर आउने भयो, अनि धादिङमा जुन चुनाव गर्दा राजेन्द्र पाण्डे जितेर आउने भयो। तामाङको बाहुल्यता रहेको चाहिँ जुन त्यो भूगोललाई होइन खण्डित गरिसकेपछि उनीहरू अल्पसङ्ख्यक भयो, अनि विभिन्न चाहिँ खण्ड पार्टीहरूमा विभाजन गर्दाखेरि उनीहरू निर्वाचन गर्दा नआउने भयो। त्यो हिसाबले राखेर फेरि त्यो पहिचान पनि स्थापित नगर्नका लागि हिमाल र नदीका नाउँबाट ती चाहिँ अञ्चल जिल्लाका नामहरू राखे होइन। त्यही कारण हामीले के भन्यौँ भन्दाखेरि साँच्चै नेपाल बहुजातीय बहुधार्मिक मुलुक हो भने चाहिँ देखाउने हो भने स्टेटको रिस्ट्रक्चर पनि त्यसकै आधारमा गरौँ त। सभ्यताको आधारमा चाहिँ लिम्बू सभ्यता उत्पत्ति भएको ठाउँ भने लिम्बुवान जस्तै चाहिँ आसामी जातिहरू बस्ने भूगोलको नाम त आसाम नै छ। नागा जाति बस्ने चाहिँ ठाउँको नाम नागाल्यान्ड छ। गुजराती भाषा बोल्ने जुन भूगोलको नाम गुजरात छ। तामिल भाषा बोल्ने ठाउँको नाम तामिलनाडु छ। भाषिक र जातीय पहिचानको आधारमा चाहिँ नि इन्डियामा प्रदेशहरूको नामाङ्कन र सीमाङ्कन भएको छ। हामीले के भन्यौँ भन्दाखेरि हामी सीमाङ्कन गर्दै नदी र डाँडालाई चाहिँ आधार नमानौँ। हाम्रो सीमाङ्कन चाहे त्यो वडाको गर्नु परोस्, त्यो गाउँपालिकाको गर्नु पर्छ, त्यो जिल्लाको गर्नु, त्यो प्रदेशको गर्दाखेरि एउटै जाति समुदायको मानव भूगोललाई चाहिँ जानी तर चाहिँ टुक्राउने काम नहो। जस्तै माझीहरू एउटा खोलावारी छ एउटा खोलापारी छ भने त्यो खोलालाई सिमाना बनाउँदा त एउटा माझी अर्कैतिर पऱ्यो वा अर्को माझी अर्कैतिर, त्यो खोलालाई सिमाना नगरेर माझीको चाहिँ जुन के अरे गाउँ छ त्यसलाई एउटै वडामा एउटै गाउँपालिकामा पार्दाखेरि त नीति निर्माण गर्ने ठाउँमा त माझीहरू पुग्न सक्ने भयो नि त। राउटे कुसुण्डको कहानी त्यही हो होइन। त्यही कारण शेर्पाहरू पनि यसरी चाहिँ एक प्रकारको चाहिँ राज्यले चाहिँ अब तपाईँले अघि भने जस्तै हाम्रो पनि एउटा उत्पत्ति थलो हो होइन। हामी त भूमिशय चाहिँ खण्डित भएर चाहिँ नेपालमा गाभिएको हो होइन। त्यही कारण अहिले पनि त्यो शेर्पाहरूको एउटा सभ्यता होइन अहिले पनि त्यहाँ हामी बेयुल भन्छ, हिडन भ्याली भन्छौँ क्या। बेयुल भनेको चाहिँ अङ्ग्रेजीमा हिडन भ्याली। त्यहाँ अहिले पनि प्रत्येक चाहिँ कुना कान्दा राखेर चाहिँ त्यो कुरा खोताल्यो भने त्यहाँ चाहिँ बुद्ध धर्मका ग्रन्थहरू गुम्बाहरू अहिले पनि फेला पर्न सक्छन्। त्यही कारण यस्तो सभ्यता भोगेको त्यो चाहिँ सगरमाथा अञ्चल किन भन्नु पर्यो? सगरमाथाको त पहिचान हराएको त होइन, पहिचान त शेर्पाले खोजेको। राज्यमा चाहिँ यो शेर्पा चाहिँ यो ठाउँको मान्छे हो भनेर देखाउनु पर्ने चाहिँ त्यो हो। अब नारायणी दरबार तब त्यो बेलाका राजाका दरबारहरू यहाँ भएका सबै जातिको राजा भन्ने त कुनै ठाउँमा चाहिँ होइन तमन हल लिम्बुवान हल भन्ने हुन्थ्यो। अहिले पनि त्यो हलहरू कुनै गण्डकी हल कुनै सगरमाथा हल भन्ने चाहिँ नाम पनि त्यही ढङ्गले राखिएको छ, अञ्चलको नाम पनि त्यही ढङ्गले राख्ने। त्यही कारण पृथ्वीनारायण शाहले कल्पना गरेको छ सबै जातिको साझा फुलबारी चाहिँ भन्ने तर गर्ने बेला चाहिँ नगर्ने। अहिले ठुलो नैतिक दबाब पऱ्यो भोटको राजनीतिको लागि चाहिँ राष्ट्रिय के अरे गान स्वीकार भयो। त्यो राष्ट्रिय गान पनि नहोस् भन्नको लागि ठुलो षड्यन्त्र भएको थियो। व्याकुल महिलाले चाहिँ त्यो उसले लेखेको त्यो चाहिँ यो कुनै पनि राजावादी हो, यसको चाहिँ यसले लेखेको चाहिँ यो के अरे फर्स्ट भयो त नि यसलाई चाहिँ लागु गरेर हुन्न भन्ने ठुलो षड्यन्त्र भएको थियो। यद्यपि हामीले आन्दोलन गऱ्यौँ त्यो गाउँदा चाहिँ त्यस्तो हुने। अब हाम्रो धर्म संस्कृति चाहिँ कहाँ भन्यो भने राजा महाराजाको मनोरञ्जनको साधन। अब दसैँको बेलामा चाहिँ नाचगान गर्नु पऱ्यो त मारुति भाउ हो, मारुति नाच क्या राम्रो होइन। सेब्रु पनि चाहियो, तामाङ सेलो पनि चाहियो। अनि त्यही नाच अब सिंहदरबारभित्र पनि नचाउँ है भन्यो भने चाहिँ सिंहदरबारमा चाहिँ नाच्नु हुँदैन, त्यहाँ चाहिँ नाच्ने ठाउँ होइन। यो चाहिँ खालि राजा महाराजाले मनोरञ्जन लिने ठाउँ। उहिले चाहिँ प्रजातन्त्र दिवसको दिन शेर्पाको सेब्रु पनि नाच्नुपर्ने राजाको लागि, थारू डान्स चाहिँ पनि नाच्नुपर्ने, तामाङ सेलो पनि नाच्नुपर्ने होइन। त्यही कारण रङ्गमञ्चहरूमा चाहिँ हाम्रो प्रति खोजिरहने अनि के अरे चाहिँ भोट माग्न लागि पनि हामीले प्रेरित गर्नको लागि हाम्रा कुराहरू उठाए जस्तो गर्ने। तर भोलि सत्तामा त्यो चाहिँ जुन शक्ति चाहिँ पुग्छन् त्यसपछि हामीलाई जुन गरेका बाचा बन्धन हाम्रो पहिचानहरूलाई एक प्रकारको चाहिँ सबभन्दा ठुलो कुरा नेपालमा 38.2% जनसङ्ख्या चाहिँ
पाउने 3 करोडमा 1 करोड 6 लाख चान्चुन चाहिँ हामी आदिवासीको जनसङ्ख्या छ। राज्य सत्ताबाट चाहिँ उत्पीडन पारेका जाति समुदाय भनेका यहाँका आदिवासी हुन्, यहाँका महिलाहरू हुन्, यहाँका दलितहरू हुन्, यहाँका अल्पसङ्ख्यक मुस्लिमहरू। अहिलेसम्म नेपालको राजनीतिक पार्टीले 400 वर्ष राज्यलाई दबाएका जाति समुदायको के अरे चाहिँ कोणबाट चाहिँ राजनीतिक बहस नै गरेका छैन। जहिले पनि प्रधानमन्त्री चाहिँ नि ऊ हुने कि त्यो हुने भन्ने प्रसङ्गमा उनीहरूको चाहिँ धेरै कुराका चाहिँ कुराहरू हुन्छन्। झन्डा 1 तारे 2 तारे जति 6 तारे होस्, सोचमा उनीहरूको एकरूपता छ। यो देशमा 400 वर्षको इतिहासमा 7वटा संविधान लेखे, 38 जना प्रधानमन्त्री फेर्दाखेरि यहाँका चाहिँ मधेसी जनजातिहरू एकपटक प्रधानमन्त्री हुन पाएका छन्। अक्कल जुक्कललाई चाहिँ ज्ञानेन्द्र चाहिँ निरङ्कुशको शासनकालमा मरिचमानलाई चाहिँ राजा बनाएको देखिन्छ। त्यो पनि एउटा उसको राजनीतिक चाहिँ प्रतिरक्षाका लागि ल्याएको मात्र हो। त्यस कारणले चाहिँ राज्य नै एक प्रकारको चाहिँ हामीप्रति चाहिँ एक प्रकारको चाहिँ विभेद चाहिँ भयो। अघि तपाईँले भन्नुभयो नि विश्वमा चाहिँ कति अरब मान्छे छन्, ती अरब मान्छेहरू एक अर्कासँग उसको हस्तरेखा मिल्दैन, कतिपयका चाहिँ रूप रङ पनि मिल्दैन। कोही अग्ला होलान्, कोही होचा होलान्। होचा हुने चाहिँ नराम्रो, अग्ला हुने राम्रो। खस भाषा बोल्ने चाहिँ उत्कृष्ट चाहिँ राष्ट्रवादी, भोटे चाहिँ के अरे बकुलाउने चाहिँ भोटे भन्न थाल्यो भने त त्यो त विभेद हो। विविधतालाई चाहिँ विभेदको रूपमा लिनु भएन। नेपालमा विविधता छ, त्यो विविधतालाई स्वीकार्ने, तर विविधताको आधारमा चाहिँ विभेद गर्ने। र त्यो विभेदको कारण नै अहिले हामी चाहिँ राज्यमा चाहिँ प्रत्युत्पन्न अवस्थामा हामी कहिले पनि शासक हुन पाएनौँ। हामी जहिले पनि 400 वर्ष एक प्रकार शासित अवस्थामा चाहिँ बस्नुपर्ने अवस्था यी कारणहरू छन्। भनेपछि अब आउँदो दिनमा चाहिँ अब सरकारको रणनीति यस्तो हुनु पर्यो जसले चाहिँ सबै जात जाति, सबै भाषा, सबै धर्मको रिप्रेजेन्ट गर्ने ठाउँ चाहिँ सरकार बन्न सकोस्, जस्तै सबैको भलो हुन सकोस्। समाज जस्तै पार्टी बन्यो, समाज जस्तै राज्य बन्नु पर्यो। समाज बहुजातीय छ, राज्य एकल जातीय छ। समाज बहुभाषिक छ, सिंहदरबारदेखि वडासम्म पर्वतीय भाषाभन्दा अरू चल्दैन। इभन लिम्बूको गाउँमा चाहिँ बाहुल्यता भएको ठाउँमा लिम्बू भाषा चल्दैन। सरकारी चाहिँ के भन्छ कार्यालयका चाहिँ साइनबोर्ड एउटै लिपिमा लेखेको छ होइन, त्यसले त नेपालको विविधतालाई त झल्काएन नि त। त्यो झल्काउँदाखेरि चाहिँ त्यो सुनमा सुगन्ध हुन्छ। हजुर। अब अन्तमा अब हाम्रो प्रोग्राममा आइदिनु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। र साथै अब तपाईँको राजनीतिक जीवन अगाडि बढिरहेको छ, चुनाव नजिकै आइरहेको छ, केही भन्न चाहनुहुन्छ 2 शब्द? अब अहिले हाम्रो के अरे चाहिँ नेपालमा के छ भने दलितहरूलाई वडा तहसम्म नै आरक्षणको कोटा दिएको छ। अब आदिवासी जनजातिहरूलाई संविधानमा उनलाई निर्वाचन क्षेत्रमा यहाँतिर आरक्षित कोटा भनेर दिएका छन्। यद्यपि 1 करोड 6 लाख जनसङ्ख्या भएका आदिवासी जनजातिहरूको राज्यका विभिन्न तह र निकायमा र राजनीतिक तहमा पनि बडा मुस्किलले 10% पनि उसको प्रतित्व छैन। त्यस कारणले अब हामीले चाहिँ यसपटकको निर्वाचनमा के गर्नु पर्यो भन्दाखेरि प्रत्येक पार्टीमा रहेका आदिवासी अभियन्ताहरूले पार्टीभित्र चाहिँ आदिवासी जनजातिहरूको चाहिँ आधिकारिक कोटा आरक्षण कोटा प्रतित्वको कोटा नराखेको हुनाले पार्टीभित्र अधिकतम दबाब चाहिँ के दिनु पर्यो भने मेयर उपमेयर लगायत वडा अध्यक्षहरूमा चाहिँ जनजाति महिलाहरू जनजाति चाहिँ एक्टिभिस्टहरूलाई चाहिँ त्यहाँ टिकट दिने चाहिँ व्यवस्था गर्नु पर्यो र उनीहरूलाई जिताउनु पर्यो। र नीति निर्माण अहिलेको चाहिँ गाउँपालिका भनेको चाहिँ एउटा स्थानीय सरकार हो। सिंहदरबारबाट जनताको लागि जति चाहिँ सेवा दिन्छ त्यो सेवा वितरण गर्ने एकदम तल्लो तहको चाहिँ निकाय हो। त्यही कारण राज्यका त्यहाँ चाहिँ अरबौँ करोडको बजेटहरू हुन्छन्, एकदम शक्तिशाली चाहिँ जनप्रतिनिधि पनि हो। त्यहाँ त्यस्तो ठाउँमा हामी आदिवासी जनजाति पुग्नु भनेको चाहिँ नीति निर्माण गर्ने तहमा चाहिँ हामी पुग्ने हो। अब आज हामीले चाहिँ हाम्रा साकेला उधौली उभौली छठ पर्व जितिया लोसार आउँदाखेरि चाहिँ हामीले चाहिँ अहिले पनि नीति निर्माण गर्ने तहमा हामी नपुगेर हामीले बिदा माग्नुपर्ने अवस्था आउँछन् होइन। तर त्यस्तो चाहिँ ठाउँमा हामी पुग्यौँ भने भोलि त्यो नीति बनाउँदाखेरि स्वतः पनि जसरी हिन्दू चाडपर्वले जुन राज्यले संरक्षण दिएर 15-20 दिनको बिदा दिन्छन्, हाम्रो चाडपर्वमा त्यो खालको सार्वजनिक बिदा दिने कुरा, हाम्रो भाषाहरूलाई चाहिँ सरकारी कामका भाषाको रूपमा प्रयोग गर्ने कुरा, अनि हाम्रा मातृभाषामा चाहिँ बालबच्चालाई चाहिँ शिक्षा दिने कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले नीतिमा पार्न सक्छ। त्यही कारण चाहिँ नीति निर्माण गर्ने ठाउँ भनेको अहिले भनेको स्थानीय सरकार हो, प्रदेश सरकार हो, सङ्घीय सरकार हो। अब आउने चाहिँ निर्वाचन स्थानीय सरकारको र जुन असाध्य महत्त्वपूर्ण छ। मैले भने नि सिंहदरबारमा यदि 60वटा मन्त्रालय छ भने 60वटा मन्त्रालयले दिने सम्पूर्ण सेवा सुविधा दिने चाहिँ तल्लो निकाय भनेको त्यो स्थानीय उस नै हो। त्यही त्यस्तो तहमा हाम्रो प्रतित्व हुनु हाम्रो लागि अति महत्त्वपूर्ण छ। र त्यो कुरामा तपाईँहरू चाहिँ
पार्टीभन्दा जातिलाई अलिकति महत्त्व दिएर पार्टीभन्दा अलिकति माथि उठेर जातिको चाहिँ पक्षमा चाहिँ भोट दिनुभयो भने नीति निर्माण गर्ने तहमा हामी पुग्छौँ र हामीले पनि नीति र निर्माणमा हाम्रो पहल कदमी भयो भने हाम्रा भाषा धर्म संस्कृतिहरू जुन राज्यले नस्लवादी शासकहरू जुन उपेक्षा गरेको थियो त्यो अवस्थामा पुग्दैन। त्यसतर्फ चाहिँ तपाईँहरूको चाहिँ सद्बुद्धि होस्, चेतना खुलोस् भनेर चाहिँ म शुभकामना दिन चाहन्छु। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो आङ्काजी शेर्पाज्यू चाहिँ राजनीतिक कर्मी र समाजसेवी र आज हामीसँग स्टुडियोमा जोडेर र हाम्रो बिचमा शेर्पा जातिको एउटा अलग्गै परिचयको विषयमा उहाँले कुरा गर्नुभयो र हामीले थाहा नपाएका विषयमा उहाँले हामीलाई प्रकाश पारिदिनु भएको छ। यस कारणले गर्दाखेरि आउँदो दिनहरूमा यदि तपाईँ र मेरो घर वरिपरि कुनै पनि तपाईँभन्दा फरक अर्को जाति बसिरहेको छ, कुनै अर्को भाषा बोल्ने मान्छे बसिरहेको छ भने विभेदको आँखाले नहेरौँ, एकले अर्कालाई आदर गरौँ, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्दै एकले अर्कालाई नेपाली हुँ भनी अँगाल्दै हामी अगाडि बढ्यौँ भने हाम्रो देश एक दिन साँच्चै नै सुन्दर बन्नेछ र जुन कल्पना गरिएको छ कि सयौँ थरीको फुलबारी हो भनेर, अनि त्यो परिकल्पना एक दिन अवश्य पनि पुरा हुनेछ। हस् त, आजको बसाइलाई हामी यहीँ बिट मार्न चाहन्छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, आफ्नो मनमा लागेको प्रतिक्रियाहरू र जिज्ञासाहरू कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र आजको बसाइमा सँगसँगै हामी अर्को हप्ता भेट्ने बाचा गर्दै आज हामी बिदा माग्दछौँ। हस् त, नमस्ते।